महानुभावहरुमा नमस्कार। हजुरहरुलाई हाम्रो यस सम्बत गार्डनिङ युट्युब च्यानलमा स्वागत छ। सधैं जसरी नै आजको यस भिडियोमा म हजुरहरुलाई गार्डनिङ गर्दाखेरि हामीले के कस्ता खालका उपायहरु अथवा टिप्स र ट्रिकहरु युज गर्न सकिन्छ, जस कारणले गर्दा हामीले राम्रोसँग घरमा फूल अथवा बगैँचालाई मेन्टेन गर्न सकिन्छ भन्ने हेतुले आजको यस भिडियो लिएर आएको छु। र कति पनि ढिला नगरिकिन आउनुहोस् सुरु गरौँ आजको यस भिडियो गार्डनिङमा। पहिलो नम्बरको आइडिया रहेको छ ग्रो ब्याग सम्बन्धी हो। हामीले गार्डनिङ गर्दाखेरि अथवा हामीले फार्मिङ गर्दाखेरि ग्रो ब्यागहरू एकदमै बढी युज गरिन्छ, स्पेसल्ली अर्बन एरियामा। र यो ग्रो ब्यागमा हजुरहरूले हेर्न सक्नुहुन्छ, एउटा कुनै पनि ग्रो ब्यागको हाइट भनेको हाम्रो 30 देखि हाम्रो लगभग 40 सेन्टिमिटरसम्मको हुन्छ। अब हामीले यो ग्रो ब्यागलाई के होल माटोले भर्नुपर्छ अथवा सोइलले भर्नुपर्छ त म पर्दैन भन्छु है, किनकि दुईटा रिजनले। फर्स्ट रिजन भनेको हामीले यत्रो यो 30 सेन्टिमिटरसम्म ग्रो ब्यागलाई फिल गऱ्यौँ भने यसले हाम्रो सोइलको लोडलाई हाम्रो बाल्कनीमा अथवा घरमा पार्छ, जुन अलिकति हाम्रो घरको लागि नराम्रो नै हुन्छ। जहिले पनि हामीले यो पट फिल गर्दाखेरि चाहिँ हाम्रो रुट जोन जति जान्छ रुट जोनसम्म मात्र फिल गर्नुपर्छ। मोस्ट आइडियल कन्डिसनमा हाम्रो प्लान्टको रुट जोन भनेको हाम्रो 15 to 25 सेन्टिमिटरसम्म मात्र जान्छ फ्लावरहरूको केसमा है, जुन हामीले गार्डनिङमा युज गरिन्छ। र तपाईले हेर्न सक्नुहुन्छ मैले मोस्टली सोइल फिल गर्ने भनेको 15 सेन्टिमिटर। तपाईले हेर्न सक्नुहुन्छ यसमा पनि मैले 16 सेन्टिमिटरसम्म फिल गरेर छु। मैले 15 देखि 20 सेन्टिमिटरको हामीले सोइल डेप्थ दिन्छु मैले कुनै पनि फ्लावरहरूको केसमा। मैले सोइल डेप्थ दिँदाखेरि सेकेन्ड नम्बरमा हाम्रो आइडिया रहेको छ, हामी मध्ये धेरैजनाले आफ्नो घरहरूमा यो हाई क्वालिटी पोलिब्यागहरू प्रयोग गर्नुहुन्छ। र यो पोलिब्यागको प्रयोग गर्दा हामीसँग एउटा राम्रो खालको उपाय के हामीले फलो गर्नुपर्छ भन्दाखेरि तपाईले यसमा देख्न सक्नुहुन्छ, यो पोलिब्यागमा हाम्रो जुन सोइलको लेभल छ, सोइलको लेभल तल छ, अलि तलै छ। र एक्सेस यो पोलिब्यागको हाइटले गर्दाखेरि हाम्रो जुन यो तलको लोवर क्यानोपी हुन्छ, तपाईँले लोवर लिप्सहरूमा राम्रो सनलाइटहरू गइरहेको छैन। यस्तो कारणले गर्दाखेरि यसमा सोइलहरूमा अरू फङ्गल ग्रोथहरू र अरू डिजिजहरू र पेस्टहरूले एफेक्ट पनि गर्न सक्छ। यस कारणले गर्दाखेरि कहिले पनि यसरी हामीले एक्सेस ब्यागलाई हामीले यसरी सबै ओपन गरेर राख्नु हुँदैन। यसको सट्टामा हामीले के गर्नुपर्छ भन्दाखेरि यो जुन हामीले पोलिब्याग युज गर्दाखेरि एक्सेस हाम्रो जुन माथिपट्टिको रहेको हुन्छ त्यसलाई हामीले फोल्ड गरिदिनुपर्छ। र यसरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ 1 अथवा 2 फोल्ड यसरी हामीले यदि फोल्ड गरेर पोलिब्यागलाई युज गरियो भने ल हेर्नुहोस् त यसको तलको क्यानोपीमा सनलाइट पनि कस्तो राम्रो गएको छ। र यो सबैले गर्दाखेरि प्लान्टको ग्रोथलाई पनि एकदम राम्रो हेल्प गर्छ। र प्लस जुन हाम्रो पोलिब्याग फोल्ड गरिसकेपछि यो हेर्दाखेरि पनि एकदमै आकर्षक देखिन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब म हजुरहरूलाई एक्सप्लेन गर्न गइरहेको छु। तपाईँले यहाँ तल यो प्लान्ट देख्न सक्नुहुन्छ। यो प्लान्टको हकमा के भइदिएको छ भन्दाखेरि तपाईँहरूले यो कुनामा हेर्न सक्नुहुन्छ, यो पार्टतिर धेरै सनलाइट नपरेको कारणले गर्दाखेरि यो प्लान्ट यतातिर लम्किरहेको छ। यो जतातिरबाट लाइट आउँछ यो साइडमा लाइट आउँछ, त्यही कारणले यो साइडतिर फर्केको छ, जस कारणले गर्दा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ प्लान्ट हेर्नु कस्तो ओरिएन्टेसनै बिग्रेको छ कि गमला एकातिर छ, प्लान्ट एकातिर फर्किरहेको छ। यसले गर्दाखेरि जस्तो तरिकाले यसलाई ग्रो गर्ने हो यो राम्रो भएको छैन। यस कारणले गर्दाखेरि यो भएको के कारणले गर्दा भन्दा प्लान्टहरू जहिले पनि जता लाइट छ त्यतातिर फलो गर्छ के। यो प्लान्टलाई लाइट खोज्नको लागि यो डिरेक्सनमा आयो, यस कारणले गर्दा यतापट्टिको सबै भाग खाली भयो, गमला पनि खाली खाली देखियो र त्यति राम्रो पनि देखेको छैन, तपाईँले हेर्न सक्नुहुन्छ। सो कारणले गर्दा यदि हामीले यो गमलालाई यदि हामीले 1 हप्तामा 1 विकको इन्टरभलमा यसरी 180 डिग्री घुमाइदियौँ भने यो प्लान्टले फेरि लाइट खोज्न यताको ओरिएन्टेसनमा आउँछ। र यो प्लान्ट चाहिँ बिग्रिसकेको छ, किनकि यसलाई हामीले सुरुमै यस्तो गर्नु पर्थ्यो। तर यदि यो बिगिनिङ फेजमा यस्तो भएको भए यो प्लान्ट चाहिँ बिचबाट ग्रो हुन्थ्यो र यसको ओरिएन्टेसन राम्रो हुन्थ्यो। यो पनि एउटा राम्रो टिप्स हो हाम्रो गार्डनिङ गर्दा प्लान्टलाई राम्रो ओरिएन्ट गर्नलाई। कृषि सम्बन्धी अन्य भिडियोको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र हामीसँगै भइदिनु होला। हाम्रो देश हाम्रो कृषि। थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ।